बा कति वर्षको हुनुभयो? म 85 85 वर्षको हुनुभयो। कति वर्षदेखि यस्तो काम गर्न थाल्नुभयो? के गर्नु जानलाई सकेन बुढा भाइ पनि बस्नु पर्यो के गर्नु त्यस्तै हो। लगनखेलबाट 7 किलोमिटर दक्षिणतर्फ गएपछि पुगिन्छ प्याङ गाउँ। पहिला चापागाउँ गाविस 5 नम्बर ओडामा पर्ने प्याङ गाउँ अहिले गोदावरी नगरपालिका ओडा नम्बर 11 मा पर्दछ। बीचमा रातो इँटा छापेको सडक, दायाँ बायाँ केही पुराना शैलीका त केही नयाँ डिजाइनका घर। प्याङ गाउँ पुग्दा त्यहाँको पुर्खौली पेसा जस्तै जीवनशैलीमा पनि मौलिकता ओझेलमा पर्दै आधुनिकताले छोप्न थालेको महसुस हुन्छ। नाम अनुसार प्याङ गाउँको चिनारी भनेको प्याङ बनाउनु हो। प्याङ अर्थात् बाँसबाट बनेका विभिन्न सामानहरू। प्याङ गाउँको लोफुन लागेको चिनारी खोज्दै हामी त्यहाँ पुग्दा स्थानीय जितबहादुर महर्जन बाँस पोल्न र कप्टेरो बनाउन व्यस्त थिए। अब बाबुबाजेको इलम रहेछ। अनि चाहिँ म त 14-15 सालदेखि जङ्गल जाने अनि यस्तै बनाएर ल्याउने अनि यस्तै त्यहाँ चाहिँ माघ पुसमा जाने होइन। अनि यस्तो बनाउने अनि त्यहाँबाट एक दिन आएर त्यहीँ राख्ने अनि चाहिँ चैत वैशाख यो ओसार ल्याउने फेरि अनि ओसार ल्याएर चाहिँ नि अनि असार साउनतिर चाहिँ नि यो बनाउने। जानुपर्छ चितवन भन्दा उता जङ्गलतिर। प्याङ गाउँको हराउँदै गरेको पुर्खौली पेसा संरक्षणमा स्थानीय महादेव युवा क्लब लागेको छ। क्लबले गोदावरी नगरपालिकाको सहकार्यमा 13 जना युवालाई प्याङ बनाउने पुर्खौली सिप सिकाइरहेको छ र उनीहरूलाई सिकाउँदैछन् 85 वर्षीय मानबहादुर महर्जन। बा कहिलेदेखि यो काम गर्न थाल्नु भएको? म हजुर 16 वर्षदेखि काम गरिरहेछु। 16 वर्षदेखि? ए अनि सधैँभरि तपाईँ 16 वर्षदेखि अहिलेसम्म यही काम गर्दै आउनु भएको हो? अनि यस्तो बाँस काट्न कहाँ जानु पर्थ्यो नि? गाई छ उता काटुन ठाउँमा नै पुग्न गएको। कहाँ जानुभयो? 4 कोस जारी 4 कोस जारी बाँस त जबन के ठुलो ठुलो बाँस हुन्थ्यो? पानी बग्ने बाँडा त 3टा टुक्रा राखेर पाल्ने पानी बोक्नलाई त्यस्तो बाँस छ। खेर काट्नुपर्छ यसलाई। यहाँ जस्तै बसेर काट्ने होइन। आफूभन्दा अलिकति वस्तु गरेर काट्नुपर्छ फेटमा। त्यसो गरेर लिएर आउने फेटको पानी मिल्काउने टुप्पा पनि मिल्काउने मादाको लिएर आउँछ। अनि काटेर कति दिनमा बोकेर ल्याउनुहुन्थ्यो नि? त्यो काटेर महिनादिनसम्म बस्छ उहीँ। महिनादिनसम्म बसेर काट्छ। महिना दिनसम्म बसेर काट्ने है? अनि यो शिरपञ्चे कहाँ आइपुग्नु पर्छ। अक्षर गएको शिरपञ्चे छ नि 2-3 दिन भयो गएको त्यो बेलाले आउनुपर्छ। त्यो बेलालाई चाहिँ काटेर ल्याए यो रङ त खबरेर गयो भने लाम काम गर्दै त्यो बेला पर्दैन। जहाँ गएर काट्न पाइन्थ्यो? पाइन्छ। अनि कुन बार काट्यो भने चाहिँ किराले खाँदैन भन्नुहुन्थ्यो त अस्ति? अहिले काट्या खाँदैन। कुन दिन काट्ने हो यस्तो बाँस चाहिँ? छिपिया बाँस काट्यो भने अनि के लाग्छ कराउन बर्दिनसम्म बस्छ खाइदिन्छ।
कति किरालाई महिनाको बाँस काट्नुपर्ने हो हामीले? अब कति महिना अब यो क्वालरबाटमा मकै रोप्ने बेलादेखि यति आइरहेको छ बाँस हुन्छ यो अहिले काट्यो मकै पनि बोडी पनि बगाल्यो अब बाँस पनि काट्यो बस्छ 4 महिना बस्ला यो 4-5 महिना त्यस्तै हो ल अनि उताबाट बाँस लिएर आएर सुकाएर ल्याएपछि चाहिँ कहिले बनाउनु हुन्थ्यो नि? अनि फुस्ता बनाउँछ आफ्नो फुस्ता खेतल लगाएर बनाउँछ प्याङ बनाउनलाई 3 छाक पार खुवाउनु पर्छ बिहान बेलुका दिउँसो 3 छाक खुवाउनु पर्छ बनाउनलाई त्यसो गरेर बनाउने अनि जाने बेला हल्को जान्छ आउने बेला गरम बोकेर आउँछ ए जाने बेलामा हलुका बोकेर जाने आउने बेलामा गरम जाने बेला त एकटै हातले समातेर जान सक्छ अनि घर आउने बेला गरम हुन्छ कहाँ के बोकेर आउनु पर्थ्यो र? मकै पत्तो धान के ढेको थाहा छ लिएर आउँछ उब्जेला त्यसको अहिले कति महँगो छ यो अहिले त महँगो यो उब्जेला एक त प्याङताको एक बढी मात्रै लिन्छ अहिले त कहाँ मान्छ पैसै चाहिन्छ पहिला चाहिँ मानो अनुसार त्यो सामान अनुसारको बनाउँथ्यो तपाईँले 1 मानो भयो भने 1 मानो धान चामल जे ल्यायो त्यो भरि धान लिँदैन त्यो मानाको चामल दिए भने लिएर आउँछु 1 माना त्यो हुन्छ हजुर बेच्न चाहिँ कहाँ जानुहुन्थ्यो? पालन चेक्तुङ टाप्चा कहाँ त्यसै हिँड्नुपर्छ। कति वर्ष हिँड्नु भयो त्यसरी? हजुर कति वर्ष जानुभयो यसरी बेच्न? म त भयो अब मेरो उमेरै त त्यति भइसक्यो। अनि यो मानव बनाउन चाहिँ कति दिन लाग्थ्यो नि तपाईँलाई चाहिँ? मानव बनाउँछ पाठी बनाउँछ कति दिन लाग्थ्यो? लाग्दैन पाठी 2 त बनाउनलाई 3 भरिमा सिद्धिन्छ दिनभरिमा सकिन्थ्यो। 4 बनाउनलाई 4-5 कुटै सिद्धिन्छ। मानव बनाउनु झन् गाह्रो सानो भएर। अनि यसरी बास्ता हातहरू काट्दैन थियो? काट्दैन। बाँसका विभिन्न भाँडाकुँडा बनाएर देशभर बेच्न लाने गर्दथे प्याङ गाउँका बासिन्दा। गाउँका सबैको पेसा नै प्याङ बनाएर बेच्ने भएपछि गाउँकै नाम प्याङ गाउँ रहन गएको हो। प्याङ भनेको चाहिँ अब बाँसबाट बन्ने भाँडाकुँडा हैन। यो चाहिँ अब पहिलादेखि नै मानवपाथी भनेपछि यहीँकै प्रचलन थियो। यो चाहिँ अब क्रमिक रूपमा सहरी विकास हुँदै गइसकेपछि अहिले चाहिँ यो लोप हुन लागेको छ। यो जुन मानवपाथी प्याङ मानवपाथीहरू त्यही लोप हुने क्रममा चाहिँ हामीले यसलाई जगेर् नगर्नुपर्छ। हाम्रो पुर्खाहरूले चाहिँ यही पेसा अँगालेर चाहिँ जीविकोपार्जन गर्नुभएको थियो र यसको हामीले चाहिँ संरक्षण गर्नुपर्छ। यो प्याङ मानवपाथीको भनेर हामीले चाहिँ गोदावरी नगरपालिकासँग सहकार्य गरेर हामीले 1.5 महिने तालिम अहिले चलाइरहेछौँ। अब अहिले त हामीले मार्केटमा ल्याइसकेको छैन र मार्केटमा नल्याए पनि हाम्रै यही क्लबबाट चलाइरहेको जुन मानवपाथी बिक्री केन्द्र छ त्यहाँबाट चाहिँ हामीले अहिले सजिलै बेचिराख्न सकेको छु। अब अहिले हामीले चाहिँ मानालाई त्यही हो अब हेरेर ठ्याक्कै एक्ज्याक्ट प्राइस राखेर चाहिँ बेचेको छैन। तर हामीले चाहिँ अहिले यहाँ बजारमा चाहिँ 210 पाथीलाई 1200-1300 त्यसरी बेचिरहेको छ। यो कच्चा पदार्थ चाहिँ अहिले हामीले यही वरिपरि पल्लो छिमेकी गाउँहरूबाट बाँस ल्याइरहेको छु र एकदम चुनौती नै छ यो कच्चा पदार्थको लागि बाँसको लागि।
किनभने धेरै अब यहाँबाट त्यहाँ गएर ल्याएर गर्दाखेरि एक त फेरि यो तामा बाँस चाहिने, त्यही भएर पनि यो तामा बाँस किन्नलाई अलि अप्ठ्यारो पनि छ। त्यो बाँसको जुन टाइम पिरियड छ त्यही बाँसको छाङमा गएर हेरिसकेपछि ठ्याक्क यो काट्ने बेला भयो भने जुन टाइम म्याचुरिटी टाइम हुन्छ त्यो टाइमभित्र हामीले त्यो बाँस काट्न सक्यो भने किराले नखाने, बलियो हुने, काम गर्न सजिलो हुने, त्यस्तो भएकोले हामी त्यो ठ्याक्क निश्चित अवधि हुन्छ र त्यो जुन बाँसमा त्यहाँ हामीले हेरिसकेपछि थाहा हुन्छ बाँस अब काट्ने योग्य भयो या भएन भनेर। त्यही भएर ठ्याक्क त्यो टेम्परेचरले पनि फरक पर्दो रहेछ। यहीँको यही नै तपाईँको हाई टेम्परेचर भएको ठाउँमा अलि चाँडै काट्नुपर्ने हुन्छ भने लो टेम्परेचर भएको ठाउँमा अलिकति ढिलै काटे पनि फरक पर्दैन। मानबहादुर गाउँको परिचय बोकेको प्याङ बनाउने सिप युवाहरूलाई सिकाउँदैछन्। बाँसबाट चोया निकालेपछि पहिले त्यसलाई आगोमा पोल्नुपर्ने रहेछ। चोया निकालेका बाँसका टुक्रालाई एकपछि अर्को गर्दै आगोमा पोल्न थाले मानबहादुर। आगो अझै ठुलो बाली दिएर उनलाई सघाउन थाले मदन महर्जन। मानबहादुर र मदन बाँसका टुक्रालाई पोल्न थाल्दा तालिम लिइरहेका युवाले भने बाँसका टुक्रा ल्याएर सहयोग गर्न थाल्छन्। पोलेको बाँसलाई बीचमा चिम्टाले च्यापेर उनले पाता जस्तो बनाए। बाँसको त्यस्तो पातालाई हापा भनिने रहेछ। अहिले हामी यहाँ हापा बनाउँदैछौँ। यो हरियो बाँसलाई चोया निकालेर यो भित्रको सेतो भाग मात्र हो। यसलाई त्यसरी पोलेपछि यस्तो हापा निस्किन्छ। यही हापालाई पछि हामी मानापाथी प्याङ बनाउने काम गर्छौँ। अहिले चाहिँ यो मानापाथी बनाउनको लागि कच्चा पदार्थ हामी तयार पार्दैछौँ। यसैलाई नै हापा भनिन्छ र यो बाँसको भित्रको सेतो भाग मात्र हो जुन अघि न यहाँहरूले हेरिसक्नु भएको छ। हरियो जति हामीले खुर्केर पठाइसकेको छु र यसको पछि चाहिँ यसरी माना बनाउने काम हुन्छ। पछि चाहिँ यसलाई हामी यसरी सिलाउँछौँ र माना, यस्तो माना भनेको यो भयो। यसरी माना बनाउँछौँ र यो अब आफूलाई चाहिने साइजहरू माना पाथी अब 1 माना 2 माना 3 माना कति चाहिन्छ त्यही अनुसार हामी बनाउन सकिन्छ। प्याङ बनाउन सजिलो भने छैन, निकै मेहनत गर्नुपर्ने हुन्छ। सुरुमा सिङ्गो तामा बाँसलाई टुक्रा टुक्रा बनाउनुपर्छ। तालिम लिएका युवाले फटाफट टुक्रा पारेको बाँसको हरियो भागलाई निकालेर फ्याल्दै थिए। अनि तपाईँले चाहिँ पहिला थाहा थियो यसरी तामाको बाँसबाट यसरी प्याङ माना पाथी बनाइन्छ भन्ने कुरा? थाहा थियो, बाजेहरूले बसी बसी काम गर्थ्यो अनि आफू खेल्न जान्थ्यो त्यो बेलामा। अहिले बल्ल थाहा भयो कि यस्तो हुनुपर्छ भने। त्यो बेलामा चाहिँ बाजेहरूले बनाएको सिक्दाखेरि सिकौँ जस्तो लागेन? लागेन, स्कुलतिर गयो। अनि अहिले चाहिँ कसरी सिक्न मन लाग्यो त तपाईँलाई? अब अहिले बुढेसकाल लाग्यो, अब काम साह्रै। बुवाले पनि जाने छैन, बाजेले जानेको थियो। हजुरबाउहरूले गरे मात्रै देखेको? गरेको थियो। बुवाले चाहिँ गर्नु भएन? भएन। अनि यो कतिको सजिलो जस्तो लाग्यो तपाईँलाई यो बनाउन? सजिलो त सजिलो छ, अब नजानेसम्म त गाह्रै हुन्छ, जानेपछि सजिलो हुन्छ। भनेपछि तपाईँलाई के बनाउन आयो नि अहिले? अहिले त माना मात्र बनाउन आयो, अरू बनाएको छैन। सिक्दै हुनुहुन्छ? सिक्दै हो। अनि तपाईँले अब यो तालिम सकेपछि पनि बनाउनुहुन्छ? अलिअलि बनाउँछु। हरियो भाग फालेको बाँसका टुक्रालाई दिनभर घाममा सुकाउनुपर्छ र साँझ आगोमा पोल्नुपर्छ। त्यसरी पोलेको बाँसलाई चिम्टाले च्यापेर हापा बनाइन्छ। हापालाई सिलाउन बाँसकै धागो प्रयोग गरिन्छ। बाँसको धागोलाई फलामे सियोले सिलाएपछि मात्र प्याङ बन्छ।